नमस्कार दर्शक पनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनु होला। आउनु सब समाचारतर्फ लागौँ। सङ्खुवा सभा झन खतरनाक। सङ्खुवा सभामा आफ्नै बाजेले मिलेर 6 जना परिवारलाई मराउँदा विदेशमा बचेको छोराले बाजेलाई जिउँदै काटेर फाल्यो। हेर्नुहोस् अब पुरा समाचार। सङ्खुवा सभाको मादी नगरपालिका एक खोला गाउँमा एकै परिवारका 6 जना हत्या अभियुक्तलाई प्रहरीले आइतबार सार्वजनिक गरेको छ। इलाका प्रहरी कार्यालय चैनपुरमा पत्रकार सम्मेलन गरी प्रहरीले त्यही गाउँ 24 वर्षीय लोकबहादुर कार्कीलाई सार्वजनिक गरेको हो। गत सोमबार बिहान 44 वर्षीय तेजबहादुर कार्की, 45 वर्षीय कमला भन्ने मनमाया कार्की, 32 वर्षीय सञ्जना कार्की, 8 वर्षीय विपिन भन्ने दिपेन्द्र कार्की, 5 वर्षीय गोमा कार्की र 84 वर्षीय पार्वती कार्कीको हत्या भएको थियो। उनीहरू 6 जनाकै हत्या भतिजा नाता पर्ने छिमेकी लोकबहादुरले गरेको निष्कर्षमा प्रहरी पुगेको हो। घटनाको दिन बिहानै तेजबहादुर लोकबहादुरको घरमा गएका थिए। घरबाट 1 घण्टा टाढा रहेको मादी 3 स्थित पिप्लेमा रहेको खेतमा काम गर्नु थियो। तेजबहादुरले गाउँबाट खेताला लिएर जाँदै थिए। काम सघाउन लोकबहादुर उनका भाइलाई पनि भनिएको थियो। सोमबार बिहानै तेजबहादुर खोलाको टुङ्गो गर्न थाले। त्यही क्रममा उनी घर नजिकै रहेका लोकबहादुरलाई भेट्न गए। लोकबहादुरले आफू र भाइ आउने वचन दिएर काका तेजबहादुरलाई पठाए। उनका बुबा र भाइ घरमा थिएनन्। भाइले बिहानै गाई बस्तुका लागि खोले पकाई चिया खाएर बुबा र भाइ दुवैजना घाँस काट्न गएका थिए। दुई भाइ खोलामा आउने निश्चित भएपछि तेजबहादुर घर फर्किँदै थिए। उनै काका तेजबहादुर आफ्नो घरबाट अलिक पर पुगेपछि लोकबहादुर सिरपट दाउराले बोकेर पछि गए। आफूलाई पागल र काम गर्न नसकेको भन्दै गाली गरेको त्यति बेला सम्झिए। दाउरो टिपेर पछ्याउँदै गए। बारीको डेलमा रहेको गोगनको बोट नजिकै प्रहार गरे। काका मिच्याउँदै उनले लोकबहादुरले प्रहरीसँग भनेका थिए। भिरालो ठाउँमा ढलेका तेजबहादुर लड्दै तल पुगे। तल पुगेपछि लोकबहादुरले मलाई मार्यो भन्दै उठ्न खोजेका थिए। लोकबहादुर त्यति बेला त्यही पुगेर फेरि टाउकोमै प्रहार गरेर लडाए। त्यसपछि तेजबहादुर उठेनन्। तेजबहादुरले चिच्याएको एउटा उनको परिवारले मात्रै थाहा पाए। तेजबहादुरकी श्रीमती कमला घटनास्थलतर्फ जाँदै थिइन्। हत्याकाण्ड अपराधीले आफूलाई बचाउन धेरै नाटक गर्यो तर पाप लुकेन। एउटा अपराध लुकाउन अर्को अपराध गर्छन् मानिसहरू। त्यस्तै भयो सङ्खुवा सभाको मादी नगरपालिका एक मुक्लिङको खोला गाउँमा पनि, जहाँ यस्तै अपराधको शिकार बन्दा एक परिवारको वंश नै नाश भएको छ। नेपाली समाजमा बढ्दै गएको अमानवीय घटनाको एउटा कहाली लाग्दो रूप सङ्खुवा सभाको मादीमा घटना। धेरैले मोरङको मिक्लाजुममा 2 परिवारको वंश विनाश हुने गरी भएको घटना र रुकुमको चौरजहारी सेतीमा घटेको घटनालाई पनि स्मरण गरेका छन्। सङ्खुवा सभाको मादीमा एकै परिवारका 6 जनाको हत्या अभियुक्त आइतबार सार्वजनिक गरियो। आइतबार 1 नम्बर प्रदेश प्रहरी कार्यालयले सङ्खुवा सभाको चैनपुर पत्रकार सम्मेलन गरी अभियुक्त 24 वर्षीय लोकबहादुर कार्कीलाई सार्वजनिक गर्दा धेरैले एउटा परिवारको वंश विनाश भएको त्यो त्रासदीलाई सम्झिएर मानवीय घटनाको एउटा कहाली लाग्दो रूप सङ्खुवा सभाको मादीमा गर्दा धेरैले मोरङको मिक्लाजुङमा 2 परिवारको वंश विनाश हुने गरी भएको घटना र रुकुमको चौरजहारी सेतीमा घटेको घटनालाई पनि स्मरण गरेका छन्। सङ्खुवा सभाको मादीमा एकै परिवारका 6 जनाको हत्या अभियुक्त आइतबार सार्वजनिक गरिएको छ। आइतबार 1 नम्बर प्रदेश प्रहरी सङ्खुवा सभाको चैनपुर पत्रकार सम्मेलन गरी अभियुक्त कार्कीले नातामा ठुलो बुबा पर्ने तेजबहादुर कार्कीलाई मात्र मार्न खोजेको तर परिवारका अन्य सदस्यले पनि देखेपछि प्रमाण मेटाउन उनीहरूलाई पनि मारेको स्वीकार गरेका छन्। तेजबहादुरले गत सोमबार बिहान 5 बजेतिर नै अभियुक्त कार्कीको घरमा धान गोड्ने खेतमा गोडाउन पुग्दा भतिज लोकबहादुर सुतिरहेको भेटेपछि गाली गरेका थिए। त्यसअघि पनि सुध्रिने अपेक्षा सहित तेजबहादुरले लोकबहादुरलाई गाली गर्दै आएका थिए तर सोमबार बिहानको गाली तेजबहादुरलाई मात्र महँगो परेन, पुरै परिवारले त्यसको बोझ बोक्नु पर्यो। यो घटनापछि नेपाली समाज अत्यन्त क्रूर र निर्दयी बन्दै गएको भन्ने समेत पुष्टि भएको छ। यसैगरी हजुरबुबाको हार गुहार सुनेर 2 जना बच्चा पनि घर नजिकै बारीको डेलमा निस्किएका थिए। लोकबहादुर 3 जनाको हत्या गरेर त्यहाँ पुगे र उनीहरूमाथि पनि चिरपट बजारेर 2 बालकको हत्या गरेपछि घर पुगेका लोकबहादुरले खोले पकाइरहेकी 84 वर्षीय पार्वती कपालमा समातेर भित्तामा टाउको ठोकाइदिए। पटक पटक टाउको ठोकाइदिएपछि पार्वती पनि त्यही ढलिन्। त्यसपछि घर फर्किएका लोकबहादुरले त्यो चिरपट आगोमा हालेर नष्ट गरे। मानसिक रोगी लोकबहादुर अघिल्लो रात सुतेका थिएनन्। अघिल्लो रात निद्रा नलागेर चटपटी भएर बसेको थिए। एक्लै घरमा भएका बेला काका आइपुगे। खोलामा टुङ्गो गरेर फर्किँदै गर्दा मनमा
उनीप्रति आक्रोश आएर त्यही नै मौका भन्दै हाने लोकबहादुरले त्यो प्रहरीसँग भनेका छन्। लोकबहादुर सन् 2014मा कतारतिर गएका थिए, कमाई राम्रो भएन। त्यसपछि 2016मा मलेसिया पुगे, तर स्वास्थ्यमा समस्या आएपछि काम गर्न नसकेर फर्किनु पर्यो। गएको केही महिनामै फर्केर आफू जाँदाको ऋण पनि तिर्न सकेनन्। दोस्रो पटक 2019मा कतार पुग्दा पनि त्यस्तै भयो, काम गर्न सकेनन् र फर्किनु पर्यो। त्यसपछि घरमै बसेका उनको व्यवहारले परिवार पनि आजित थिए। रिसको बेला घरमा बिगार गर्थे, बुबा र भाइलाई पनि हिर्काउने। उनी आवेशमा आएको बेला जे भेट्यो त्यसले हान्ने, राति नसुत्ने, एक्लै हिँड्ने, घरमा प्राय झगडा गरिरहन्थे। उनका बुबा काम कम सुन्छन्, भोलि लटपटिने छ, घरको आर्थिक अवस्था कमजोर छ। लोकबहादुरका बुबाको स्वास्थ्य पनि त्यस्तो भएकै कारण उनका हजुरबुबाले मर्ने बेलामा तेजबहादुरलाई घर रेख्दै गरिदिनु भन्थे। घरका जेठा छोरा लोकबहादुरलाई अराउन उनले सक्दैनथे। तेजबहादुरले नै आहान कराई गर्थे। बेला बेला उनी घरमै गएर सम्झाउने गर्थे। घरमा झगडा भएको बेला पनि उनै पुगेर सामने पार्थे। घरमा काम नगरेपछि किन नगरेको भन्दै गाली गर्थे। गाली गर्ने क्रममा उनले पागल अल्छे त काम लाग्दैनस् भन्थे। यो कुराले आफूलाई पीडा दिएको लोकबहादुरले बताएका छन्। जुन कुरा आफूलाई लामो समयदेखि चित्त दुखिरहेकाले त्यो दिन पनि त्यही कारण हत्या गरेको लोकबहादुरले बताएका छन्। लोकबहादुरका हजुरबुबा बित्ने बेलामा दिएको जिम्मेवारी पूरा गर्ने क्रममा भतिजलाई गाली गरेका तेजबहादुरको अन्त त्यही कारण परिवारकै सखा भयो। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। भ्रष्टाचारको अखण्ड सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्ड बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही सङ्केत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति डाक्टर राजकुमार श्रैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाट पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तिभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मङ्गलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राचीन व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्त्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनु भयो। प्रतिष्ठान स्रोतले भन्यो त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र जालझेलको मतियारको रूपमा मुछिनु भयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भावमा शेयर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई
टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए। तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठान